नमस्ते साथीहरू, स्वागत छ हाम्रो WCT यूनिभर्सिटीमा। म तपाईँको इन्स्ट्रक्टर शिव चौधरी। आज म तपाईँलाई फोटोसपमा 5 वटा फोटो बनाउन सिकाउनेछु साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र हामीलाई सपोर्ट गर्नुहोला। र तपाईँ फिजिकल रूपमा क्लास लिन चाहनुहुन्छ भने हाम्रो लोकेसन नेपालगञ्ज बाँके रामला मैदान रेड क्रस सोसाइटीको बिल्डिङमा रहेको छ। यदि तपाईँ हामीसँगै बसेर बन्द सिक्न चाहनुहुन्छ भने हामीसँग आएर फिजिकल रूपमा क्लास लिन सक्नुहुनेछ। ल साथी, भन्दै हामी ल्यापटपको स्क्रिनतिर जाऊँ, जुन हामीले आज पासवर्ड फोटो बनाउनेछौँ। साथीहरू, हामी ल्यापटपको स्क्रिनमा आइसकेको छौँ। फोटोसप खोल्नु होला, मैले चाहिँ खोलेर राखेको छु र मैले एउटा यहाँदेखि फोटो ल्याउँछु है। डबल क्लिक गरेर यहाँदेखि फोटो ल्याउँछु। मैले डी ड्राइभमा जान्छु। डी ड्राइभमा फोटो भन्ने फोल्डर छ मेरो। फोटो भन्ने फोल्डर छ। फोटो भन्ने फोल्डरको भित्र गएर मैले चाहिँ कुन फोटो ल्याउँछु, यो वाला फोटो ल्याउँछु है। ल यो फोटो मैले ओपन गरेँ र म यसलाई डुप्लिकेट गर्छु। राइट क्लिक गरेर डुप्लिकेट गर्छु। हजुरहरू गर्नु होला, मसँगै बनाउनु होला। ल यति भएपछि फर्स्टमा चाहिँ हामीले पासवर्ड बनाउँदाखेरि फर्स्टलाई हामीले क्रप गर्नुपर्छ साथीहरू। फर्स्ट चाहिँ हामीले क्रप गर्नुपर्छ। हामीले यहाँदेखि मैले क्रप टुलमा यो क्रप गर्न सिकाइसकेको छु। यहाँदेखि वेट हाइट रेजुलेसन लिनु होला। त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा आउँछ, त्यो हेरेर यो भिडियो हेरेपछि त्यसपछि त्यो भिडियो हेर्दा पनि हुन्छ हैन। क्रपमा डिटेलमा सिक्नु छ भने अब वेट हाइट रेजुलेसनमा चाहिँ हामीले पासवर्डको साइज ढाल्ने हो साथीहरू। यहाँदेखि 1 र 1.2 1.2 र 300 रेजुलेसन। अब रेजुलेसन भनेको के हो भन्नुहुन्छ हैन। हाइट वेट भनेको हामीले 1 राख्यौँ, हाइट भनेको 1.2 राख्यौँ र रेजुलेसन चाहिँ हाम्रो कति राख्यौँ त 300 रेजुलेसन राख्छौँ। रेजुलेसन भनेको फोटोको क्वालिटी हो साथीहरू। फोटोको कस्तो क्वालिटीमा क्रप गर्ने त 300 रेजुलेसन। जति पनि हाम्रो यसको रेजुलेसनको कुरा हामीले अहिले यसभन्दा अगाडि कुरा गरौँला। जति पनि हामीले सिम्पलमा कन्सेप्ट भन्छु, जति पनि हामीले प्रिन्टिङ गर्ने डिजाइनहरू बनाउँछौँ त्यसको रेजुलेसन जहिले पनि 300 राख्नु होला। किनकि यदि 300 राख्नुहुन्छ भने हाम्रो त्यसको फोटोको क्लियरिटीदेखि लिएर क्वालिटीदेखि लिएर सबै हाम्रो एकदम बेस्ट आउनेछ हैन, बेस्ट रिजल्ट आउनेछ। त्यसैले हामीले 300 रेजुलेसन राख्नु होला है। तपाईँ भन्नुहुन्छ फेरि 300 देखि माथि राख्न सक्छु कि नै भन्नुहुन्छ। सकिन्छ, तर अलिक फोटो पनि ठुलो हुन्छ कि साइज ठुलो हुन्छ। त्यसैले हामीले 300 रेजुलेसन बेस्ट हो फर हामीले प्रिन्टिङको लागि हैन। यति बुझेपछि हामीले क्रप गर्छौँ हैन। यहाँदेखि क्रप गरौँला। अहिले यहाँदेखि स्विप भइसक्यो। यहाँदेखि मैले क्रप गर्छु है। ल फर्स्टमा चाहिँ हामीले क्रप गर्छौँ। ल हजुर पनि क्रप गर्नु होला। मजाले क्रप गर्छु है पासपोर्ट साइजको लागि। ल अलिकति एक साइड यस्तो भएछ भने यस्तो उठाउन सक्नुहुनेछ। ल यहाँदेखि मजाले क्रप गर्छु है। ल तपाईँ राम्ररी गर्नु होला है। ल क्रप गरेपछि हामीले के गर्छौँ त, अब क्रप त भयो। अब फर्स्टमा कन्ट्रोल सिफ्ट बी गर्नुपर्छ है। कन्ट्रोल सिफ्ट बी भनेको हाम्रो फोटोको कलर ब्यालेन्स, अटो कलर ब्यालेन्स मिलाउने है। कन्ट्रोल सिफ्ट बी। अनि कन्ट्रोल सिफ्ट यो भनेको कलरको टनहरू मिलाउने के, यो गर्नु पर्यो हैन। ल यति भएपछि अब हामीले फोटोलाई काट्न जान्छौँ के। तपाईँहरू सब्जेक्ट सिलेक्सन टुलले पनि गर्न सक्नुहुनेछ, तर हाम्रो पासपोर्ट साइज त्यो गर्दाखेरि त्यति रिजल्ट राम्रो आउन्न क्या। त्यसैले हामीले जहिले पनि पेन टुल भन्ने सिलेक्सन टुल हुन्छ, म यसको बाद छुट्टै ल्याउने छु हैन। अहिले चाहिँ पेन टुल लिनु होला। यदि तपाईँले आउँछ भने ठ्याक्क म जस्तै गर्नु होला है। पेन टुल लिएर हामीले पेन टुलले के गर्छौँ त काट्छौँ। ठ्याक्क बाहिर क्लिक गरेर यस्तरी जुम गरी काट्नु होला। जति जुम गरेर काट्नुहुन्छ त्यति राम्रो डिटेलिङ आउँछ है साथीहरू। ल यस्तो मैले काटिदिन्छु क्या, एकदम राम्ररी काट्छु। यो चाहिँ हामीले फोटोलाई सिलेक्ट गरिरहेको छौँ है। ल यस्तो क्लिक गरी हामीले फोटोलाई काट्नु पर्यो हैन। अलिकति म स्पिड बढाइदिन्छु यो भिडियोको। ल ल साथीहरू, मैले सबै काटिसकेको छु। ल लास्टमा गएर त्यही पोइन्टमा जोड दिनु होला है। ल यति भएपछि अब हामीले के गर्छौँ, यसैमा राइट क्लिक गर्छौँ। राइट क्लिक गरेर मेक सिलेक्सन भन्ने अप्सन हुन्छ, यहाँ मेक सिलेक्सन गर्छौँ। अनि आउँछ हाम्रो फिदर।
अब फिदर भनेको मेन इम्पोर्टेन्ट हो के। फिदर भनेको के हो भन्नुहुन्छ भने सिम्पल भन्छु, सिम्पल कन्सेप्ट भन्छु। यसको डिटेलमा जाँदाखेरि फेरि लङ भिडियो हुन्छ। म अर्को भिडियोमा यसको फिदर भनेको के हो भन्नु कमेन्ट बक्समा भन्नुहुन्छ भने म यसको छुट्टै भिडियो बनाइदिन्छु होइन। फिदर भनेको हाम्रो साइड हामीले डाइरेक्ट काट्ने होइन के, मतलब साइड चाहिँ अलिअलि ब्लर भएर पछाडिको ब्याकग्राउन्ड मिल्न जाने हो के, मतलब अलिअलि ब्लर गर्नु हो साइड। मतलब के हो त डाइरेक्ट फोटो कटेको नदेखोस्, अलिअलि ब्लर भएर ब्याकग्राउन्डमा मिलेको देखियोस् बनाउनको लागि हामीले फिदर गर्ने हो। यो चाहिँ जति धेरै फिदर राख्यो त्यति धेरै हाम्रो के हुन्छ ब्लर हुन्छ के, त्यो बुझ्नुपर्यो होइन। ल मैले चाहिँ 550 मा चाहिँ 0 देखि 1.5 सम्म 1 सम्म राख्न सक्नुहुनेछ। फोटो अनुसार हुन्छ है यो चाहिँ हाम्रो। मैले चाहिँ के राख्छु कति राख्छु भन्दाखेरि 1.2 राख्छु होइन। यति गरेपछि ओके गर्छु है। ल साथीहरू यो सिलेक्सन भएपछि अब हामीले यसलाई डुप्लिकेट गर्नुपर्यो है। कन्ट्रोल जे गर्नुपर्यो। कन्ट्रोल जे गरेपछि हाम्रो डुप्लिकेट हुन्छ। डुप्लिकेट भएपछि हाम्रो अब तलको लेयरमा त हामीले के त कलर फिल गर्छौँ, ब्याकग्राउन्डमा कलर हाल्छौँ। अब यहाँदेखि हामीले कलरहरू चुज गर्न सक्छौँ। जुनसुकै कलर राख्दा भयो होइन। अब यो चाहिँ हाम्रो व्हाइट कलर राख्यो होइन, यो तलको। यो चाहिँ माथिको चाहिँ फोर ब्याकग्राउन्ड भन्न सकिन्छ र तलको चाहिँ ब्याकग्राउन्ड भन्न सकिन्छ है। माथिको कलर फोर ब्याकग्राउन्ड कलर हाल्दाखेरि अल्ट थिचेर डिलिट थिच्नु पर्यो र ब्याकग्राउन्ड कलर हाल्दाखेरि कन्ट्रोल थिचेर डिलिट थिच्नु पर्यो है। बुझ्नुभयो कि नै? माथिको कलर हाल्दाखेरि अल्ट थिचेर डिलिट गर्नु पर्यो होइन, र तलको कलर हाल्दाखेरि मतलब ब्याकग्राउन्ड कलर हाल्दाखेरि कन्ट्रोल थिचेर डिलिट गर्नु पर्यो है। अब मैले चाहिँ व्हाइट ब्याकग्राउन्ड राख्छु। अहिले चाहिँ मैले फिदर यति धेरै राखेँ कि साइड चाहिँ त्यति धेरै ब्लर देखिरहेको छ क्या। मैले ब्याक गर्छु होइन, यसरी ब्याक गर्छु, चुतिएर ब्याक गर्छु, राइट क्लिक गरेर मेक सिलेक्सन गर्छु होइन। मेक सिलेक्सन गरेर मैले 0.8 राख्छु किनकि 0.8 एकदम स्मुथली के त हाम्रो फिदर हुन्छ है। कन्ट्रोल जे गर्छु, कन्ट्रोल जे गरेर मैले फेरि कन्ट्रोल थिचेर डिलिट थिच्छु होइन। यसरी मैले के गरेँ नगेँ त एउटा ब्याकग्राउन्ड चेन्ज गर्न सकेँ होइन। ल यति भएपछि अब हामी के गर्छौँ हामी गर्छौँ मैले चाहिँ अहिले चाहिँ अल्ट थिचेर डिलिट थिचेर मैले यो ब्याकग्राउन्ड हाल्छु किनकि मलाई यो होइनको कारणले सर्ट पनि देखिरहेको छैन क्या। ब्याकग्राउन्ड र सर्ट एउटै भइरहेको छ, त्यसैले मैले यो कलर हालेँ होइन। अब जुनसुकै कलर हाल्दा हुन्छ। अब मैले जान्छु फेस एडिटिङमा। अब मैले टिका हटाउनु पऱ्यो भने म यहाँदेखि स्पोर्ट हिलिङ टुल्स भन्ने हुन्छ। स्पोर्ट हिलिङ टुल्स हजुरलाई थाहा छ कि थाहा छैन, यहाँदेखि स्पोर्ट हिलिङ टुल भन्ने हुन्छ। यदि हामीले दानाहरू हटाउन सक्यो, जुन दाना छन् भने यसरी क्लिक गर्ने, यसरी लेयरमा क्लिक गरेर यसरी क्लिक गर्ने अनि हाम्रो दानाहरू हट्छ यसरी। यसरी हट्छ क्या, यसरी बुझ्नुभयो? दाना अहिले चाहिँ दाना छैन मेरो फेसमा होइन। मैले चाहिँ फ्ल्याम टुल लिन्छु र यहाँदेखि मैले अलिकति साइज घटाउँछु, यहाँदेखि साइज घटाउँछु, ठ्याक्कै यहाँदेखि साइज घटाउँछु र मैले यो चाहिँ अल्ट थिचेर एक ठाउँमा क्लिक गरेर यसरी मैले कपी गरिदिन्छु क्या। यसरी कपी गरिदिन्छु, यसरी एक ठाउँको राम्रो ठाउँको स्क्रिन थिचेर मैले टिकालाई हटाइदिन्छु किनकि मलाई टिका चाहिएन होइन। ल बुझ्नुभयो? ल बुझ्नुभयो भने ठिक छ। र यसलाई म अलिकति ब्राइटनेस बढाउन सक्छु। म यहाँदेखि कन्ट्रोल एम थिचेर यहाँदेखि ब्राइटनेस बढाउन सक्छु, अलि ब्राइटनेस बढाउन सक्छु किनकि मलाई ब्राइटनेस चाहियो होइन। ल यतिको ब्राइटनेस चाहियो भने ठिक छ होइन। ल यस ल ठिक छ। यति भयो भने मैले के गर्न सक्छु, हिलिङ ब्रस टुल लिएर ठ्याक्क अल्ट थिचेर फेरि क्लिक गरेर यसरी मैले मजाले साफ गर्न सक्छु क्या। फेरि यसरी ठुलो यहाँदेखि कालो डब्बालाई हटाउन सक्छु क्या हिलिङ ब्रस टुलले। मैले सानो गर्न सक्छु यसलाई, अल्ट यसरी क्लिक गर्न सक्छु क्या। हट्यो नि त यस्तरी के। ल यो भयो हाम्रो सिम्पल हामीले पासको साइज फोटो बनायो होइन। अब के गर्नु पर्यो, हामीले मिलाउनु पर्यो के। मिलाउनु पर्यो भन्दाखेरि पनि हामीले यसलाई कलर करेक्सन पनि गऱ्यो भने होइन, पासको काट्यौँ पनि। अब अलि लेभल पनि मिलाउन कन्ट्रोल यल गरेर अलिकति लेभल मिलाउँ। कन्ट्रोल यल भनेको लेभल मिलाउने हो क्या, अलिकति ठ्याक्क मजाले लेभल मिल्यो होइन। अब हामीले के गर्नु पर्यो, यसलाई मर्ज गर्नु पर्यो। कन्ट्रोल ई गर्नु पर्यो, कन्ट्रोल ई गरेर हामीले कन्ट्रोल ए गर्नु पर्यो। कन्ट्रोल ए गरेर हामीले यहाँदेखि सिलेक्सन टुल लिएर राइट क्लिक गर्नु पर्यो अनि यहाँदेखि स्ट्रोक हाल्नु पर्यो। यहाँदेखि यसरी स्ट्रोक। अब स्ट्रोक हजुरहरू चाहिँ ब्ल्याक राख्नु होला र जुन चाहिँ कलर व्हाइट पनि राख्दा भयो। अब स्ट्रोकको फिल कलर चाहिँ 3 पिक्सल भन्ने हुन्छ होइन। 3 पिक्सल राख्नु होला, इनसाइड राख्नु होला, आउटसाइड नराख्नु होला। यति गरेर ओके गर्नु होला, हाम्रो पिक्सल आउट ब्याकग्राउन्ड पनि आयो होइन। अब यति भएपछि हाम्रो एउटा पासपोर्ट रेडी भयो होइन। यहाँदेखि के जाम त न्यूमा जाम। न्यूमा गएर मैले के गर्छु त एउटा 6x4 को पेपर लिन्छु किनकि हामीलाई पासपोर्ट साइज भनेर हामीले 6x4 को पेपरमा हामीले के हुन्छ त पेज हुन्छ। यहाँदेखि इन्च लिन्छु, यसरी इन्च लिएर 6x4 यसरी 6
6/4 लिन्छु ल्यान्डस्केप 300 रेजोल्युसन CMY के लिनु पर्यो के रेजोल्युसन भनेको जसले पनि प्रिन्टिङ गर्दाखेरि हामीले जति पनि प्रिन्टिङ गर्ने मिडियाहरू पोस्टहरू 300 रेजोल्युसन लिने र यदि पोस्ट डिजाइनहरू चाहिँ हामीले 7200 रेजोल्युसन लिँदा पनि भयो होइन। अरू हाम्रो कलर मोड चाहिँ हामीले CMY के लिने जहिले पनि प्रिन्टिङ गर्ने डिजाइनहरूलाई CMY के कलर लिने भनेर दिमागमा राख्नु होला है। यति भएर क्लियर गर्छौँ। क्लियर गरेर हाम्रो एउटा के आउँछ त एउटा पेज आउँछ मुख लिन्छ मुख लिएर हामीले क्लिक गरेर यहाँ ल्याउँछौँ होइन। ल यति भएपछि मैले एड उ गर्छु र मैले यहाँ ल्याउँछु र ठ्याक्क मैले क्लिक गरेर यस्तरी अल्ट थिचेर मैले अल्ट क्लिक गरेर डबल गरिरहेको छु साथीहरू। अल्ट थिचिरहेको छु अनि क्लिक गरेर डबल गरिरहेको छु क्या यस्तरी। म सिम्पल एउटा पासपोर्ट फोटो बनाएँ होइन। यसरी क्लिक गरेर मैले डबल गरेँ यस्तरी क्लिक गरेर डबल गर्छु होइन। ठ्याक्क मैले सिलेक्ट गरेर बिचमा राखेँ क्या। यसरी हामीले एउटा पासपोर्ट फोटो बनाउन सिक्यो क्या। साथीहरू पासपोर्ट बनाउन तपाईँलाई आयो कि आएन तल कमेन्ट बक्समा भन्नु होला। यदि आयो भने भन्नु होला म खुसी हुनेछु। तपाईँहरू सिकिराख्नुभएको छ मेरो भिडियो हेरेर पनि मलाई खुसी लाग्छ होइन। यदि तपाईँलाई केही कन्फ्युज छ भने तल कमेन्ट बक्समा भन्नु होला म अवश्य नै रिप्लाई गर्नेछु होइन। मेरा स्टुडेन्टहरू वाट्सएपमा पनि एसएमएस गरिरहेका हुन्छन् म वाट्सएपमा नै रिप्लाई गरिरहेका हुन्छु। वाट्सएपमा पनि मेरो नम्बरबाट मेसेज गर्न सक्नुहुनेछ केही प्रब्लम आयो भने होइन त्यो गर्न सक्नुहुनेछ तर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। कन्ट्रोल सिफ्ट इ थिचेपछि हाम्रो यो मर्ज हुन्छ होइन। ल यसलाई म सेभ गरिदिन्छु यहाँदेखि सेभ पेजमा गएर अब कहाँ सेभ गर्ने यहाँदेखि पिसीमा गएर मैले चाहिँ डी ड्राइभको भित्र गएर यहाँदेखि पासवर्ड पिपी साइज फोटो भनेर सेभ गर्छु है। ल साथीहरू सेभ गर्छु है। ल यो सेभ भयो। ल साथीहरू आजको भिडियो यति नै। हामीले सिम्पल रूपमा पासपोर्ट फोटो बनाउन सिक्यौँ। क्रप गरेर काटेरदेखि लिएर ब्याकग्राउन्ड चेन्ज गऱ्यौँ र अलिकति हामीले कलरहरू मिलायौँ फेसहरू पनि साफ गऱ्यौँ। बेसिक चाहिँ हामीले पासपोर्ट बनाउने कन्सेप्ट यो हो। यदि यो आयो भने हजुरहरू मेरो अघिल्लो भिडियो पनि हामीले फेस क्लिनिङ फेस रिटचिङ फोटो एडिटिङ भिडियो एडिटिङ पनि आउनेछ होइन। र हार्डवेयरदेखि सम्पूर्ण मैले प्रोग्रामिङहरूको भिडियो पनि मैले अपलोड गर्ने नै छु। त्यसले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला ताकि तपाईँलाई मद्दत पुरोस् भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् साथीहरू हामी भेट्नेछौँ अर्को भिडियोमा।